म हेमन्त अधिकारी। हाम्रो बीच हुनुहुन्छ सूर्य थापाजी, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय कमिटी सदस्य र प्रभावशाली युवा नेता र प्रष्ट वक्ता हुनुहुन्छ। उहाँको दर्जनौं किताबका लेखक पनि हुन्छ। उहाँका केही लेखका किताबहरू छन् नेपालमा राजतन्त्र र दलहरू बीचको संघर्ष, राजतन्त्रको अर्थ राजनीति, नेपालमा गणतन्त्रको स्थापना र राज्यको पुनर्संरचना, नेपालमा पर्यटन र समृद्धिका आधार, विश्वमा राजतन्त्र उत्थान पतन र भविष्य लगायत दर्जनौं पुस्तकका लेखक हुनुहुन्छ। र आज हाम्रो एनबीआई न्यूजमा हामीले उहाँलाई तपाईहरुलाई सन्देश दिनको निम्ति बोलाएका छौं। सूर्य थापाजी, हाम्रो एनबीआई न्यूजमा तपाईलाई स्वागत छ। नमस्कार। नमस्कार हेमन्तजी, धन्यवाद छ। नमस्कार। वास्तवमा सूर्य थापाजी, अहिले जो नेपालको राजनीति घटनाक्रम र तपाईहरुको सरकार जुन हिसाबले 2/3 बहुमतको हिसाबले सरकार बनेको थियो, 5 वर्ष पूरा चल्नको साटो अहिले यो अवस्था आउनेको कारण के रह्यो? खासमा तपाई प्रधानमन्त्रीका सल्लाहकार हुनुहुन्थ्यो भने अहिले यो विषयलाई खासमा हाम्रो दर्शकलाई बताइदिनुस्, कारण के रह्यो? यो यहाँहरूले हेर्नु भएको छ, अपडेट भइरहनु भएको छ, मिडियाहरूले कभरेज पनि गरेका छन्, विश्लेषण गरेका छन्। यो अरु कुनै कारणले होइन, यो पार्टी भित्रको आन्तरिक कारणले। पहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा प्रचण्डको चाहिँ छिटो प्रधानमन्त्री हुने महत्वाकांक्षाले, पदलो लुप्ताले, पछि नेकपा विभाजित भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र भइसकेपछि मुख्यतः माधव नेपालको बगावतले, माधव नेपालले गरेको विश्वासघातले, गद्दारीले र आफ्नो पार्टीको नेतृत्वको सरकार, आफ्नो पार्टीको वर्चस्वको सरकार ढालेर विपक्षी दल र विपक्षी नेता शेरबहादुर देउवालाई भोट दिने उहाँको चाहिँ पार्टी विरोधी क्रियाकलापका कारणले यो स्थिति सृजना भएको हेमन्तजी। बिल्कुल। अहिले नेपालमा वास्तवमा अहिले भन्दाखेरिको के कस्तो अवस्था छ? कुन बाटोमा अब नेपाल कम्युनिस्ट पार्टी, खास तौरमा नेकपा एमाले कुन दिशातर्फ हिँड्दैछ अबको भविष्यलाई लिएर? अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले एक हिसाबले संकटको स्थितिमा छ। यसको एकता के हुने हो, यसको एकता कसरी बचाउने, यसका नेताहरूमा हावी भएको पदलो लुप्ता, अराजकता, अनुशासनहीनतालाई कसरी विधान अन्तर्गत विधानको व्यवस्था बमोजिम अनुशासित र व्यवस्थित गर्ने भन्ने नै अहिलेको हाम्रो मुख्य चुनौती हो। यो पार्टीलाई जनताले पत्याएको हो, जनताले म्यान्डेट प्रदान गरेको हो, तर त्यो धान्ने गरी नेतृत्वमा धैर्यता भएन। मूलतः प्रधानमन्त्री भइसकेका माधव कुमार नेपालको नेतृत्वमा पार्टीलाई, पार्टीको नेतृत्वको सरकारलाई, पार्टीको वर्चस्वको सरकारलाई र जनताको म्यान्डेटलाई त्यस विपरीत कदमहरू चालेर दुनियाँमा कहीँ नभएको, संसदीय अभ्यासमा कहीँ नभएको विपक्षी दललाई भोट हालेर आफ्नो पार्टीको प्रधानमन्त्रीले विश्वासको मत माग्दा अनुपस्थित भएर बहिष्कार गरेर भोट नदिएर अनि चाहिँ विपक्षी दलको नेतालाई भोट दिएर नयाँ सरकार बनाउने यो चाहिँ 8औं आश्चर्यजनक घटना भएको छ। यो संकटबाट हामीले छिटोभन्दा छिटो पार्टीलाई मुक्त गरेर पार्टीलाई विधि, पद्धति, अनुशासन, जनताको आकांक्षा अनुरूप सञ्चालन गर्नुपर्ने जरुरत छ। अहिले पार्टीलाई एकताबद्ध गर्ने कोसिस अन्तर्गत कार्यदल तहमा विभिन्न छलफलहरू भएर 10 बुँदे सहमतिका सुझाव पनि प्रस्तुत भएका छन्। भर्खरै हाम्रो पार्टीको 10औं केन्द्रीय कमिटीको बैठकले त्यो 10 बुँदे चाहिँ एकताको सुझावलाई स्वीकार गरेको छ। त्यसलाई रचनात्मक ढंगले कार्यान्वयन गर्ने, लागू गर्ने र कार्यदललाई विघटन गरेर धन्यवाद ज्ञापन गर्ने र विघटन गर्ने निर्णय गरेको छ। अहिले हामी त्यही 10 बुँदे चाहिँ एकताको सुझावको, कार्यदलले प्रस्तुत गरेको सुझावको आधारमा एकता सम्भव हुन्छ कि भन्ने कोसिसमा छौं। बिल्कुल। सूर्य थापाजी, तपाईलाई एउटा आरोप पनि लागेको छ कि तपाईले सिनियर नेताहरूलाई, खास तौरमा जो सच्चाई छ बेबाक तपाईले ट्विटर मार्फत या कुनै पनि सञ्चार माध्यममा तपाईले प्रष्ट बोल्दिनुहुन्छ र तपाई केही थोडा आँखामा चाहिँ बिजाउनु भएको पनि छ भन्ने थोडा राजनीतिमा टेटरपुटर चलेको छ। त्यो विषयलाई तपाईले के भन्नुहुन्छ? हेमन्तजी, म मान्छेलाई कसलाई के कुरा मन पर्छ ती मन पर्ने कुरा बोलेर म आँखाको नानी बन्न जरुरी छैन। झुट कुरा गरेर, गलत कुरा गरेर, झुट प्रति आँखा चिम्लेर, अपराधहरू प्रति आँखा चिम्लेर कसैका पनि
गल्तीप्रति आँखा चिम्लेर चाहिँ आँखाको नानी बन्न लालगेडी बन्न मलाई आवश्यक छैन। म चाहिँ जे सत्य हो, जे तथ्य हो, जे ऐतिहासिक रूपमा, जे द्वन्द्वात्मक हिसाबले, जे हामीले चाहिँ सिकेको मार्क्सवादी शिक्षाका हिसाबले तथ्यका आधारमा सत्यमा पुग्ने चाहिँ जुन विधि हो, तरिका हो, त्यस आधारमा नै हामीले जतिसुकै ठुलो सिमलको रुख भए पनि सिमलको रुखबाट चाहिँ झरेका काँडाहरूका बारेमा भन्नै पर्छ, बोल्नै पर्छ, जनतालाई सचेत बनाउनै पर्छ। हामीले बिना कारण चाहिँ कसैलाई आरोपित गरेका छैनौँ, बिना कारण कसैप्रति दुराग्रह राखेका छैनौँ, पूर्वाग्रह राखेका छैनौँ र संयोग नै भन्नुपर्छ। हाम्रो प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुख भइसकेका नेताहरूले चाहिँ पार्टीलाई सङ्कटमा पार्ने, आन्दोलनलाई सङ्कटमा पार्ने, पार्टी एकता विरुद्ध क्रियाकलाप गर्ने, पार्टीको मूल नेतृत्वलाई घेराबन्दी गर्ने, चाहिँ तेजोवध गर्ने, सरकारलाई काम गर्न नदिने, जनताको जनादेश बमोजिम अघि बढ्ने गरी कुनै रचनात्मक भूमिका नखेल्ने र तपाईँले हेरिहाल्नुभयो नि, पार्टीको महाधिवेशनबाट आएको अध्यक्षलाई चार पटक चाहिँ निष्कासन गर्ने, पार्टी अध्यक्षबाट निष्कासन गर्ने, संसदीय दलको नेताबाट निष्कासन गर्ने, पार्टीको सदस्यबाट निष्कासन गर्ने, साधारण सदस्यबाट निष्कासन गर्ने र प्रचण्डसँग मिलेर माधव कुमार नेपाल र उहाँको टोलीले जुन ढङ्गको अपराधपूर्ण क्रियाकलाप चाहिँ गत वैशाख यता अहिले यो साउन महिनासम्म आइपुग्दा गरेको छ, त्यसका सन्दर्भमा आँखा चिम्लेर नाइस टु अल बन्ने त्यो क्यारेक्टरको, त्यो चरित्रको, त्यो स्वभावको मान्छे म परिन। त्यसो भएको हुनाले मलाई झुटो कुरा गरेर अथवा अपराधप्रति आँखा चिम्लेर लालगेडी बन्नुपर्ने जरुरी छैन। बिल्कुल सुरेशजी, वास्तवमा अहिले नेपालको जुन पनि परिस्थिति या राजनीतिक घटनाक्रम हुन्छ त्यसमा हमेसा दोषारोपण भारतलाई दिन्छन्। चाहे तपाईँको सत्ता रहँदा हो या विपक्षले तपाईँहरूलाई क्लेम गर्थे भने अहिले तपाईँहरूपट्टि पनि क्लेम भारतलाई नै छ। यो वजह के छ? भारतको राजनीति, नेपालको राजनीति भित्रको के कारण हो कि यो अवस्था आएको छ? अब आफ्नो थैली को मुख चाहिँ राम्ररी बाँध्नु, छिमेकीलाई चोर नलाउनु भन्ने एउटा हाम्रो चाहिँ बहुचर्चित भनाइ छ। म त्यसमा अलि विश्वास गर्छु। हाम्रो पार्टीको नेता चाहिँ 16 वर्ष महासचिव भइसकेका नेता, 21 महिना प्रधानमन्त्री भइसकेका नेता, अहिले चाहिँ पार्टी नेताका रूपमा सम्मानित कमरेड माधव कुमार नेपालले आजका सबै बगावत, पार्टी विरोधी क्रियाकलाप, गुटबन्दीपूर्ण क्रियाकलाप, शेरबहादुर देउवाको चाहिँ सहयोगीको भूमिका, पुष्पकमल दाहाल प्रचण्डको सेटेलाइटको भूमिका, त्यो चाहिँ निर्वाह नगरेको भए केपी शर्मा ओली नेतृत्वको सरकारलाई कसैले पनि केही गर्न सक्दैन थियो। त्यसो भएको हुनाले प्रचण्डको इच्छा थियो होला कसैका लागि कम्फर्टेबल सरकार बनाउने भन्ने, केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ कम्फर्टेबल भएन भन्ने उनलाई लागेको थियो होला। तर उनको 49 सिटको चाहिँ कुनै त्यो प्रयास सार्थक हुनेवाला थिएन। शेरबहादुर देउवाको त के 1/4 भन्दा पनि कम संख्या हो। उनलाई अहिले चिट्ठा परेर प्रधानमन्त्री भएका छन्। शेरबहादुर देउवालाई अगाडि सिंगारू बनाएर पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, उपेन्द्र यादव लगायतका व्यक्तिहरूले चाहिँ हामीले भैलोमा चाहिँ मारुनी पुरुषुङ्गी बनाएर सिंगारू बनाउँछौँ नि तिहारको बेला, हो त्यस्तो बनाइएको मात्रै हो। यो कुनै जनादेशबाट बनेको, जनताले पत्याएको सरकार होइन। शेरबहादुर देउवालाई त चाहिँ 3.5 वर्ष अगाडिको 2074 सालको निर्वाचनमा जम्मा 23 सिट प्रत्यक्षतर्फ जितेको पार्टीको नेता हो। उहाँ समानुपातिक यताउता गर्दा जम्मा 61 सिट उहाँको प्रतिनिधि सभामा छ। त्यसो भएको हुनाले यो कुनै पौरखको, जनादेशको, उहाँको कुनै चाहिँ योग्यताको विषय भएन। 5औं पटक उहाँ प्रधानमन्त्री हुनुभएको छ र हरेक पटक प्रधानमन्त्री हुँदा उहाँ एउटा न एउटा उखरमाउलो गरेर बिदा हुने गर्नुभएको छ। म तपाईँलाई सम्झाउन चाहन्छु, 2052 सालमा विश्वनाथ उपाध्यायको नेतृत्वमा अदालतको फैसलाबाटै चाहिँ अपव्याख्या गरेर प्रधानमन्त्रीलाई जनतामा जान रोकेर अहिले जस्तै गरी उहाँ पहिलोचोटि प्रधानमन्त्री हुनुभएको थियो। त्यतिखेर उहाँले चाहिँ हङ पार्लियामेन्ट भइसकेपछि सांसद किनबेच, पजेरो सुविधा, प्राडो सुविधा, सांसदहरूको चाहिँ औषधि उपचारको चाहिँ दुरुपयोग, मन्त्रीहरूलाई सत्ता टिकाउनका लागि बैङ्क भ्रमण लगायत गर्न बाँकी केही पनि राख्नु भएन।
पहिलो कार्यकाल उहाँको त्यस खालको रह्यो। दोस्रो कार्यकाल चाहिँ उहाँले अब चाहिँ यो संसद विघटन गर्नुभयो। 56 सालपछि नेपाली कांग्रेसलाई दिएको, जनताले दिएको म्यान्डेटलाई धान्न सक्नु भएन। कृष्ण प्रसाद भट्टराईबाट गिरिजा प्रसादले खोज्नुभयो, गिरिजा प्रसादबाट चाहिँ शेरबहादुर देउवाले खोसेर प्रधानमन्त्री हुनुभयो र शेरबहादुर देउवाले त्यो धान्न नसकेर संसद विघटन गर्नुभयो र राजा ज्ञानेन्द्रले त्यतिखेर उहाँलाई निर्वाचन गराउन असक्षम प्रधानमन्त्रीको ट्याग लगाएर त्यो पगरी लगाइदिएर विदा गरे। अर्थात् उहाँले जनताले सङ्घर्ष गरेर स्थापना गरेको लोकतन्त्रलाई दरबारमा बुझाउने काम गर्नुभयो। त्यसपछि चाहिँ असोज 18 को घटनाक्रमहरू अगाडि आयो। 2061 जेठमा उहाँ तेस्रो पटक प्रधानमन्त्री हुनुभयो। त्यतिखेर उहाँले चाहिँ गोर्खाली राजाले न्याय दिए, मैले न्याय पाएँ भन्ने चाहिँ खुसी पनि प्रकट गर्नुभयो। तर त्यो न्याय चाहिँ कसरी नेपाली जनतामाथि वज्र बनेर प्रहार भयो भने 2061 माघ 19 का दिन उनी बर्खास्त भए, नेपालको लोकतन्त्र बर्खास्त भयो र साँचो अर्थमा राजाले चाहिँ 46 सालको आन्दोलनबाट जनतामा स्थापित अधिकारहरू खोसेर आफ्नो हातमा सीमित गरे। चाहिँ जनताको शासन, राजनीतिक दलहरूको चाहिँ निर्णायक हैसियत, लोकतान्त्रिक परिपाटी चाहिँ विरुद्ध उनले कदम चाले, खासमा प्रतिगमन गरे। यो उनको चाहिँ तेस्रो कार्यकालको कुरो भयो। चौथो कार्यकालमा आइपुग्दाखेरि अब शेरबहादुर देउवालाई पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हस्तान्तरण गरेका थिए। पछिल्लो चाहिँ आम निर्वाचन शेरबहादुर देउवालाई वृद्ध भत्ता दिने जुन निर्णय उनले त्यति बेला क्याबिनेटबाट गरेका थिए, त्यो कार्यान्वयन गर्छन् कि गर्दैनन् शेरबहादुर देउवाले? हुन त शेरबहादुर देउवा कुनै रहस्यको विषय होइनन्। चौथो पटक प्रधानमन्त्री, चार पटक पहिले प्रधानमन्त्री भइसकेका र अहिले पाँचौं पटक प्रधानमन्त्री भएका मान्छे हुन्। त्यसो भए हुनाले अहिले उनले अर्को उखरमाउलो के गर्ने हुन् भन्ने मान्छेलाई चिन्ता लागिरहेको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकार मुख्यतः कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको जुन चुच्चे नक्सा प्रकाशन भयो त्यसलाई संविधान संशोधन मार्फत नेपालको निशान छापमा समावेश गरियो। सर्वसम्मतिले, संसदको सहमतिले चाहिँ त्यो पारित भयो। त्यसपछि कसैका लागि आँखामा बिजाएको हो। वास्तवमा सूर्यजी अहिले हाम्रो वास्तवमा एमसीसी लाई लिएर जो तपाईकै सत्तामा रहँदा पनि जनताले विरोधी गरेका थिए कि एमसीसी कहीं पास त तपाईले गर्नुहुन्न एउटा, र अहिले खास तौरमा शेरबहादुर देउवाको गठबन्धन सरकार बन्दाखेरि पनि यही डर छ कि एमसीसी पास, वास्तवमा एमसीसी हो के पास हुन या पास लागू हुन पर्छ या पर्दैन, त्यो विषयलाई हाम्रो जनतालाई बताइदिनुहोस्। अब एमसीसी को सन्दर्भमा हामी चाहिँ धेरै ठुलो बहस विवादमा छैनौं। यो अनुमोदन हुनुपर्छ, हाम्रो संविधान कानून बमोजिम भनेर चाहिँ सरकारले 2075 साल असारमै 2076 साल असारमा चाहिँ प्रतिनिधि सभामा यो चाहिँ दर्ता गराएको हो। तत्कालीन सभामुख कृष्णबहादुर महरा र सभामुख चाहिँ अग्निप्रसाद सापकोटाले यसलाई सदनको चाहिँ निर्णयको छलफलको विषय कहिले पनि बनाएनन्। त्यसका निम्ति चाहिँ पुष्पकमल दाहाल प्रचण्डले सधैँ रोक्ने काम गरे। नेकपा भित्र चाहिँ झलनाथ खनालको नेतृत्वमा एउटा कार्यदल गठन गरेर अध्ययन गर्ने भनियो, तर अध्ययनका नाममा तथ्य ल्याउने भन्दा पनि त्यसका बारेमा नकारात्मकता बढाउने सम्मका कामहरू बढी भए। अब यो एमसीसी खासमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली त अहिले चाहिँ जसरी प्रमुख विपक्षी दलको नेता हुनुहुन्छ, उहाँ त्यसै गरी चाहिँ विपक्षी नेता रहेको बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा अहिले जस्तै पुष्पकमल दाहाल प्रचण्डको कृपामा शेरबहादुर देउवा प्रधानमन्त्री बनेको बेलामा ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन अर्थमन्त्री अमेरिका जानु भएर सन् 2017 मा गरिएको सम्झौता हो। यसका निम्ति नेपालका 6 वटा भन्दा बढी प्रधानमन्त्रीको समयमा गृह कार्य भएको छ। झलनाथ खनाल प्रधानमन्त्री हुँदा यो चाहिँ विद्युत प्रसारण लाइन, अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका निम्ति परियोजना छान्ने काम भएको हो सन् 2011 मा। अब झन्डै 11-12 वर्ष समय गुज्रिसकेको छ। अमेरिकाको यो चाहिँ कुनै सैन्य सहयोग पनि होइन, यो निशर्त पूर्वाधार विकासको सहयोग हो। यसका निम्ति चाहिँ अमेरिकाले गर्ने सहयोग चाहिँ कुनै ऋण होइन, यो अनुदान हो, निशर्त हो।
त्यसो भएको हुनाले अब चाहिँ उहाँहरूलाई हेर्नु छ हामीले। शेरबहादुर देउवाले आफ्नो चौथो पटक प्रधानमन्त्री हुँदाखेरि गरिएको यो सम्झौता एमसीसी संसदबाट अनुमोदन गरेर कार्यान्वयनको प्रक्रियामा लैजान्छन् कि लैजान्नन्, यी चाहिँ अरू गरेर पानीमाथिको ओभानो बन्छन् कि कार्यान्वयन गर्छन्, यो चाहिँ हेर्न बाँकी छ। पुष्पकमल दाहाल प्रचण्डको पनि असली परीक्षा यहाँनिर हुनेवाला छ। उनको चाहिँ राष्ट्रियता, उनको राष्ट्रवाद, उनको देश प्रेम आदि इत्यादि चाहिँ क्रान्तिकारिता सरकारमा जाँदा निदाउने, विपक्षमा हुँदा जाग्ने खालको हुन्छ कि सडकमा एउटा, सरकारमा हुँदा अर्को, गठबन्धन सरकारमा हुँदा एउटा, आफ्नो पार्टीको सरकारले अनुमोदन गर्दा चाहिँ भिलियन बन्ने, अनि शेरबहादुर देउवालेको नेतृत्वको सरकारले सम्झौता गर्दा चाहिँ स्वागत गर्ने, अनुमोदन गर्न खोज्दा चाहिँ त्यसलाई सहयोग गर्ने के हुन्छ? पुष्पकमल दाहालका बहुरङ्गी स्वरूपहरू पनि यस सन्दर्भमा प्रकट हुनेछन्। सरकारले यस विषयमा बाहिर धेरै चाहिँ छलफल गर्ने, धेरै चाहिँ विवादका बेलुनहरू उडाउने भन्दा पनि मुलुकको संविधान, कानुन बमोजिम संसदबाट अनुमोदन गराउनु पर्ने बहुमतबाट जुन व्यवस्था छ, त्यो चाहिँ व्यवस्था बमोजिम अगाडि बढ्ने, संसदको एजेन्डा बनाउने, संसदमा प्रस्तुत गर्ने, छलफल गर्ने र पारित गर्ने गरी जिम्मेवार भूमिका खेल्छ कि खेल्दैन, हामीले त्यो हेरिरहेका छौँ। सरकारले संसदमा ल्याइसकेपछि के गर्ने भन्ने सन्दर्भमा हाम्रो पार्टीले आफ्नो निर्णय त्यति बेला गर्नेछ। अहिले हामी चाहिँ यो अनुमोदन गर्ने निर्णायक ठाउँमा हामी छैनौँ। यसका प्रति चाहिँ हामीले त्यति धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन, किनभने यो शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले गरेको, अघि बढाएको र अहिले पनि त्यो जिम्मेवारी पुरा गर्ने ठाउँमा उहाँहरू रहेको बेला चाहिँ यो विषय बहसमा छ। यसलाई टुङ्गोमा पुर्याउने काम पनि उहाँहरूको हो। बिल्कुल सूर्यजी, वास्तवमा नेपालको विदेश नीतिमा वास्तवमा जहिले पनि हामी नेपालको विषयमा हेर्दाखेरि चाइना, भारत या अमेरिका तीनटा देशै धेरै पपुलरिटी आउँछ जो नेपाललाई हेर्दै हुन्छ र उहाँका पब्लिकले पनि यो तीनटैलाई भन्छन्। भनी अरू देश लगभग दुनियाँमा 200 देश जस्तै ब्रिटेन छ या फ्रान्स छ या रसिया छ भनी नेपाललाई क्या रसिया, फ्रान्स या ब्रिटेनले त्यति वास्ता गर्दैनन् या नेपालको त्यहाँ केही समन्वय छैन? त्यो विषयलाई बताइदिनुहोस्। मैले तपाईको प्रश्न बुझ्दिनँ। मैले भन्न खोजेँ हाम्रो नेपाललाई खास तौरमा हेर्दाखेरि भारत र चीन लगायत अमेरिका तीनटा देशको एउटा समन्वय आएको छ भने विदेश नीतिमा फ्रान्स छ, रसिया छ या ब्रिटेन छ भने उनीहरूले नेपालको त्यति राजनीति या कुनै पनि चिजमा चासो देखाएको देखिँदैन भने नेपाल नीतिमा तीनटै देश छन् या अरू पनि देश छन्? त्यो विषयलाई बताइदिनुहोस्। अब नेपालका छिमेकीहरू भारत र चीन दुईटा धेरै महत्त्वपूर्ण छिमेकीहरू छन्। अन्तर्राष्ट्रिय राजनीतिमा पनि उनीहरूको बढ्दो भूमिका छ। अमेरिका विश्वको शक्ति राष्ट्रका रूपमा भूमिका खेलिरहेको छ। उसका नीतिले विश्वव्यापी प्रभाव पारिराखेको छ। तर नेपालको सम्बन्ध, नेपालको राजनीतिमा प्रभाव यी तीनवटा देशको मात्रै हुन्न। छिमेकी हुनुका नाताले भारतको, चीनको चाहिँ स्वाभाविक रूपमा बढी सम्बन्ध हुन्छ, प्रभाव हुन्छ। तर हाम्रो सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्धका हिसाबले पहिलो हाम्रो बेलायतसँगको सम्बन्ध नै मुख्य हो। सबभन्दा पहिलो र पुरानो सम्बन्ध बेलायतसँगको हो, करिब 200 वर्ष पुरानो सम्बन्ध हो। अरू देशहरूसँग पनि हाम्रा चाहिँ 100 भन्दा बढी देश, 150 हाराहारी देशहरूसँग हाम्रो सम्बन्ध छ। हाम्रा चाहिँ झन्डै 40 देशहरूसँग दूतावासहरू को तहमा चाहिँ सम्बन्धलाई त्यसरी व्यवस्थित गरिएको छ। त्यसो भएको हुनाले तीनवटा देशमा मात्रै हाम्रो सम्बन्ध सीमित छ, तिनको मात्रै प्रभावमा हामी छौँ भन्ने चाहिँ यसरी बुझ्न हुन्न। नेपाल चाहिँ सगरमाथाको देश हुनुका नाताले संसारभरिको सबभन्दा उचाइको देश हो। यो चाहिँ यो बुद्ध जन्मेको देश हुनुको नाताले संसारभरि शान्तिको सन्देश प्रवाह गर्ने चाहिँ छर्ने मुलुक हो यो। संयुक्त राष्ट्र संघले पनि बुद्धको जन्मभूमि लुम्बिनीको विकासका निम्ति त्यो ढङ्गको चाहिँ योगदान गरेको छ। संयुक्त राष्ट्र संघीय पहल कदमी पनि महासचिव उथान्तको पालादेखि नै अगाडि बढेको छ। अब विभिन्न आयाममा नेपाल चाहिँ विश्व रङ्गमञ्चमा स्थापित छ। शान्ति क्षेत्रको प्रस्तावलाई अघि सार्ने मुलुकका रूपमा होस्,
वा असंलग्न आन्दोलनको संस्थापक मुलुकहरूका रूपमा होस्, पञ्चशीलको सिद्धान्त बमोजिम हस्तक्षेपपूर्ण शान्ति र मैत्रीपूर्ण चाहिँ विश्व सम्बन्ध कायम राख्ने मुलुकका हैसियतमा होस्, कुनै चाहिँ शीतयुद्धकालीन सैन्य संगठनहरूबाट अलग असंलग्न आन्दोलनको अगुवाई गर्ने चाहिँ देशका रूपमा होस्, यी सबै हिसाबले नेपालको आफ्नो मौलिक भिन्न र चाहिँ एकदम सबैका निम्ति चाहिँ ध्यान दिन योग्य भूमिका अन्तर्राष्ट्रिय मञ्चमा छ। चाहे फ्रान्ससँग होस्, चाहे युरोपका विभिन्न देशसँग होस्, चाहे स्क्यान्डिनेभियन देशहरूसँग होस्, चाहे रुससँग होस्, चाहे छिमेकी चीन र भारतसँग होस् वा क्यानाडासँग होस्, चाहे अस्ट्रेलियासँग होस् वा अमेरिकासँग, सबैसँग नेपालको चाहिँ पारस्परिक हितमा आधारित सम्मानजनक, सम्मानपूर्ण, मैत्रीपूर्ण सम्बन्ध रहिआएको छ। हामी यो सम्बन्धलाई अझ अगाडि बढाउन चाहन्छौँ, यसलाई अझ गाढा बनाउन, सघन बनाउन, मैत्रीपूर्ण बनाउन र पारस्परिक लाभमा आधारित बनाएर अघि बढाउन चाहन्छौँ। वास्तवमा भारत और नेपालको बहुत धेरै नजदीकी संस्कृति, रोटी बेटी लगायत समग्र मेलमिलाप छ भने भारत र नेपालको आवत जावत पनि एउटा स्टेट सरह छ। त्यहाँ कोही पासपोर्ट लागू हुँदैन या कुनै पनि भिजा लगाउनु पर्दैन भने नेपाल र भारतलाई अझ प्रगाढ मित्रता बनाउन कसरी सकिन्छ? जो पिछला समयमा चिसोपना थियो, अहिले तपाईको सरकार नरहे तापनि या सरकार अर्को आए पनि जुन हिसाबले नेपालको र भारतको संस्कृति मिलेको हुन्छ, त्यो संस्कृतिलाई अझ प्रगाढ बनाउनु कसरी सकिन्छ, त्यो विषयलाई बताइदिनुस्। नेपाल र भारत चाहिँ निकै ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा नजिक रहेका छिमेकी देश हुन्। म चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीको एउटा भनाइ यस सन्दर्भमा राख्न चाहन्छु। उहाँले छिमेकीहरू ठुलो वा सानो हुन सक्छन्, तर उनीहरू बीच चाहिँ भूगोलमा, क्षेत्रफलमा चाहिँ ठुलो र सानो हुने आधारमा सम्बन्ध निर्धारण हुन्न। सार्वभौम समानताका आधारमा दुई स्वतन्त्र मुलुक बीचको सम्बन्ध नै मुख्य कुरा हो र हामी त्यस आधारमा दुई देश बीच सम्बन्ध अगाडि बढाउन चाहन्छौँ भन्ने कुरामा जोड दिनुभएको हो। तपाईले दुई देश बीच चिसो सम्बन्ध थियो भन्ने सन्दर्भका विगतका कतिपय कुराहरू पनि कोट्याउने जमर्को गर्नुभयो। निश्चय पनि नेपालको संविधान 2072 साल असोज 3 गते जारी भइसकेपछि भारतका तर्फबाट नाकाबन्दी गर्ने, नाकाबन्दी लगाउने, संविधानलाई अस्वीकार गर्ने तत्त्वहरूलाई उचाल्ने सम्मका कामहरू भए। सीमानामा बसेर चाहिँ नेपालतर्फ प्रदर्शन गर्न प्रेरित गर्ने यी कामहरू भए। त्यसका विरुद्ध तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपालको संविधान नेपाली जनताले, नेपालको संविधान सभाले, नेपालका राजनीतिक दलहरूले, नेपालको आफ्नो स्वतन्त्र निर्णयले, विवेकले जारी हुने विषय हो र हामीले त्यही गरेको भनेर उहाँले जुन जोड गर्नुभयो, नेतृत्व गर्नुभयो, स्वाभिमानका साथ उहाँले चाहिँ भारतको त्यो गलत चाहिँ थिचोमिचौकारी व्यवहारको प्रतिरोध गर्नुभयो। त्यसलाई नेपाली जनताले आज पनि सम्झिरहेका छन्। त्यो चिसो सम्बन्ध थियो, अवश्य पनि त्यो भारतले हामीमाथि गर्न नहुने व्यवहार गरेको थियो र अहिले पछिल्लो समयमा आइपुग्दा उहाँ दोस्रो पटक प्रधानमन्त्री हुनु भइसकेपछि त्यो सम्बन्धहरूलाई सामान्यीकरण गर्ने, विगतलाई बिर्सने र सम्बन्धलाई नयाँ रूपमा अगाडि बढाउने कोसिसहरू भए। तर त्यही बीचमा भारतले चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा समेटेर चाहिँ जुन नक्सा प्रकाशन गर्यो 2076 साल कार्तिक महिनामा, त्यसपछि समस्या झन् चाहिँ बल्झिने खालको स्थिति सिर्जना भयो। पछि उसले त्यहाँ बाटो निर्माण गरेर भारतका रक्षा मन्त्रीले सायद त्यो उद्घाटन पनि गर्नुभयो। नेपाल सरकारका तर्फबाट प्रधानमन्त्रीले वार्ताका निम्ति, छलफलका निम्ति, कूटनीतिक पहलका निम्ति, राजनीतिक पहलका निम्ति आग्रह गरिरहने, तर भारतका तर्फबाट जवाफ त्यस ढङ्गले दिने खालका कुराहरू भइसकेपछि सम्बन्धमा केही चिसोपना अवश्य आएको हो। तर पछिल्लो समयमा विभिन्न तहका संयन्त्रहरू मार्फत वार्ता संवाद अगाडि बढ्ने र समस्यालाई समस्याको तहमा छलफल गरेर टुङ्ग्याउने समझदारीहरू अगाडि बढिरहेका थिए। चाहिँ नेपालले त्यसै अन्तर्गत नै सुगौली सन्धिले खामेको 1815 को सुगौली सन्धिले जुन
भूभाग नेपालको हो, महाकाली पूर्वको हो भन्ने भाग नेपालको भन्ने जुन सीमा निर्धारण गरेको छ त्यसले खामेको चाहिँ भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नयाँ राजनीतिक नक्सा, जसलाई चाहिँ नेपालमा अहिले निकै लोकप्रिय टर्मिनोलोजीमा, शब्दावलीमा, पदावलीमा चुच्चे नक्सा भनिन्छ, त्यो सहितको नक्सा प्रकाशन गर्ने काम भयो। त्यस बिन्दुसम्म आइपुग्दा नेपाल र भारतका बीचमा 10 गजा क्षेत्रमा, सीमा क्षेत्रमा रहेका अनेकन समस्याहरू समाधान गर्दै जाने क्रममा सुस्ता क्षेत्र र कालापानी क्षेत्र, लिपुलेक, लिम्पियाधुरा क्षेत्रको सीमा विवाद टुङ्ग्याउन बाँकी छ। त्यसका निम्ति सन् 2014 मै तत्कालीन भारतीय प्रधानमन्त्री, जो हाल पनि प्रधानमन्त्री हुनुहुन्छ, नरेन्द्र मोदीजीको नेपाल भ्रमणका बेला दुई देशका परराष्ट्र सचिव स्तरमा चाहिँ एउटा संयन्त्र बनाएर छलफल गरी विशेष संयन्त्र मार्फत टुङ्ग्याउने गरी चाहिँ संयन्त्रको व्यवस्था पनि भएको छ। यो ढङ्गले चाहिँ यी समस्याहरू समाधान गर्नुपर्छ। हामीलाई भारतको 1 इन्च जमिन चाहिएको छैन, 1 टुक्रा जमिन बढी चाहिएको छैन। हाम्रो 1 इन्च 1 टुक्रा जमिनमा पनि विशाल भारतले चाहिँ लोभ गर्छ भन्ने हाम्रो विश्वास छैन। कतिपय गलतफहमी, गलत बुझाइ, कतिपय गलत व्यवहारहरू चाहिँ जुन प्रकट भएका छन्, यिनलाई संवादको माध्यमबाट, कूटनीतिक पहलको माध्यमबाट, राजनीतिक संवादको माध्यमबाट टुङ्ग्याउनु पर्छ। र हामी चाहिँ जसरी चीनसँगको सम्बन्धलाई समस्या रहित सम्बन्धका रूपमा चर्चा गर्छौं, भारतसँगको सम्बन्ध पनि, नेपालको भारतसँगको सम्बन्ध खासमा चाहिँ घनिष्ठ छ, प्रगाढ छ, ऐतिहासिक छ, सांस्कृतिक छ, सबै छ र समस्या रहित छ भन्ने बनाउन चाहन्छौं। यसलाई रोटी बेटीको, बडे भाइ र छोटे भाइको तहको भन्दा पनि समस्या रहित सम्बन्धको रूपमा हामी चाहिँ विकास गर्न चाहन्छौं। यो सम्बन्ध समस्या रहित हुने कुराले दुई देशको विकास, दुई देशको व्यापार, दुई देशका नागरिकको चाहिँ नागरिक तहको सम्बन्ध, दुई देशको चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा उपस्थिति र भूमिका, दुई देशको पारस्परिक लाभ र विश्वास र विश्वसनीयता सबै बढाउन मद्दत पुग्छ भन्ने मलाई लाग्छ। बिल्कुल, अति महत्त्वपूर्ण तपाईले यसलाई भन्नुभयो। मैले लास्टमा मैले प्रवासीहरूलाई लिएर मैले प्रश्न गरेँ। प्रवासी नेपाली संघ लगायत विभिन्न राजनीतिक दलका भातृ संगठनहरू भारतमा थिए भने हिजोको राजनीतिक परिवर्तन पनि भारतको भूमिबाटै नै सम्भव भएको थियो भने अहिले प्रवासीहरू केही न केही उनीहरू पनि अहिले सौतला व्यवहार भए जस्तो मानेका छन्। त्यो विषयलाई के भन्नुहुन्छ? यसलाई एकदम सौतेनो व्यवहार भयो भन्ने ढङ्गले नकारात्मक रूपमा चित्रण गर्न मिल्दैन। हिजो देशभित्र राजनीतिक गतिविधि गर्न नपाउँदा प्रवासिनु, निर्वासित हुनु नेतृत्वको पार्टीको बाध्यता पनि थियो। त्यसबेला पार्टी प्रवासी नेपालीहरूकै काखमा, माझमा हुर्किने, उहाँहरूकै संरक्षणमा गतिविधि गर्ने र पार्टी नै प्रवासीहरूले सञ्चालन गरेको जस्तो अनुभूति हुन्थ्यो। आज चाहिँ संसारका 150 भन्दा बढी देशमा नेपालीहरू पुगेका छन्, भारतमा मात्रै छैनन्। संसारका धेरै देशहरूमा प्रवासी नेपालीहरूका चाहिँ संगठनहरू बनेका छन्, त्यसमध्ये भारतमा पनि छ। र हाम्रो पार्टीले भारतको संगठनलाई अरू देशका संगठनहरू भन्दा बढी महत्त्व आज पनि दिएको छ। भारतमा चाहिँ प्रवासी नेपाली संघ भारत चाहिँ एउटा जनसंगठनको रूपमा कार्यरत छ। विद्यार्थी संगठन पनि जनसंगठनको रूपमा कार्यरत छ, अभाने सोबिउ। त्यसपछि चाहिँ भारत प्रवास कमिटी पार्टीको क्रियाशील छ। त्यसमा त पार्टीका साथीहरू संगठित हुनुहुन्छ। आफ्नो उर्वर पेशागत रोटी रोजीको चाहिँ के अरे पौरखी समय जुन भारतमा बिताइरहनु भएको छ, उहाँहरूको पार्टी जीवन, सांगठनिक जीवनलाई यिनले व्यवस्थित पनि गरेका छन्। त्यहाँ आर्जन गरेको सिप, क्षमता, अनुभवलाई चाहिँ देशभित्र फर्केर पनि उपयोग गर्ने ढङ्गले कामहरू भएका छन्। भारत प्रवासबाटै विकास भएका विभिन्न नेताहरू अहिले देशभित्र पनि पार्टीको नेतृत्व तहमा पनि हुनुहुन्छ, पार्टीको केन्द्रीय कमिटीको तहमा पनि हुनुहुन्छ। यी सबै कुराहरू चाहिँ छन्, तर प्रवासी नेपालीहरूका गुनासाहरू जायज पनि छन्। उहाँहरूका कैयौं चाहिँ मागहरू सम्बोधन हुन सकेका छैनन्। त्यसका निम्ति तपाईलाई म के स्मरण गराउन चाहन्छु भने पार्टी एकताको नाममा बितेको 3 वर्ष हाम्रो इतिहासको शून्य समयका रूपमा हामीले अंकित गरेका छौं। त्यसमा चाहिँ पार्टी संगठनहरू लथालिङ्ग भए,
पार्टी संगठनहरूले काम गर्न पाएनन्। त्यसको प्रभाव भारत प्रवासमा पनि पर्यो, भारत प्रवासका कमिटीहरूमा पनि पर्यो, भारत प्रवासका पार्टी कामको सक्रियतामा पनि पर्यो। अब यो स्थितिलाई चिर्नुपर्छ र पूर्ववत रूपमा ऐतिहासिक भूमिकालाई स्मरण गर्दै वर्तमानलाई अझ सक्रिय बनाउने र भविष्यलाई अझै परिणाममुखी बनाएर चाहिँ भारत स्थित संगठनहरूलाई, जनसंगठनहरूलाई, पार्टी संगठनहरूलाई, चाहिँ विभिन्न पेशागत संगठनहरूलाई, व्यावसायिक व्यक्तित्वहरूलाई सबैलाई हामीले चाहिँ परिचालित गर्नुपर्ने, राष्ट्रिय आवश्यकताको भावधारामा जोड्नुपर्ने, पार्टी निर्माणको भावधारामा जोड्नुपर्ने, कमी कमजोरीहरू हटाउनु पर्ने र एउटा चाहिँ सबल, सक्रिय र संगठित ढङ्गले अगाडि बढ्ने वातावरण सुनिश्चित गर्नुपर्ने जरुरी छ। म प्रवासमा रहनुभएका सबै कमरेडहरूलाई, विभिन्न तबकामा रहेर क्रियाशील रहनुभएका साथीहरूलाई, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यस ढङ्गले अगाडि बढ्न आग्रह गर्न चाहन्छु। बिल्कुल शौर्यजी, अन्तिममा स्वतन्त्र राष्ट्रका गुलाम जनता कहिलेसम्म बन्ने? विदेशिनु पर्ने जो अवस्था, नेपाल यत्रो ठुलो पानीको चाहिँ स्रोत छ, दुनियाँमा दूसरा देश जो छ पानीको छ भने समृद्ध खनिज पदार्थ, नेपाल विकसित राष्ट्र बन्नको तरफ यो कहिले जान्छ? जहिले पनि पिढी दर पिढी संसारका मजदुर एक हौं भन्ने और मजदुर बन्ने। हेमन्तजी, हामीले पनि 5 वर्ष जनताको म्यान्डेट बमोजिम सरकार सञ्चालन गर्न सकेनौं। 2007 साल यता 2017 सालसम्म का चाहिँ स्थितिमा पनि कुनै सरकारले 5 वर्ष पुरा अवधि काम गर्न सकेनन्। 17 सालपछि को पञ्चायती कालमा 30 वर्षमा पनि कुनै पञ्चायती प्रधानमन्त्रीले चाहिँ एउटै व्यक्तिले 5 वर्ष नेतृत्व गर्ने, शासन चलाउने स्थिति रहेन। 2048 सालपछि दुई पटक चाहिँ नेपाली कांग्रेसले बहुमत ल्याउँदाखेरि पनि अझ चाहिँ इतिहासतर्फ हेर्दा 2015, 2048 र 2056 मा 3 पटक 2/3 र बहुमतका सरकार बनाउँदा नेपाली कांग्रेसले पनि मुलुकलाई स्थिरता दिन सकेन। 3 पटक नेपाली कांग्रेस भित्रको आन्तरिक किचलोका कारणले, सूर्य प्रसाद उपाध्याय, तुलसी गिरी, विश्वबन्धु थापाहरूका कारणले 15 सालमा, चिरञ्जीवी चाहिँ वाग्ले, ढुनिराज शास्त्रीहरूको नेतृत्वमा 3600हरूका कारणले 2048 सालपछि 2050-51 सालमा, त्यसपछि गिरिजा प्रसाद र शेरबहादुर देउवाका कारणले कृष्ण प्रसाद र गिरिजा प्रसादलाई अपदस्थ गर्ने गरी 2056 पछि आन्तरिक किचलो र खिचलोका कारणले नै जनताले दिएका बहुमत अनुरूप सरकारले काम गर्न सकेनन्। नेपाली कांग्रेसले पनि मुलुकलाई स्थिरता दिन सकेन। हामीले यो समग्र इतिहासको सन्दर्भलाई मध्यनजर गरेर 2074 सालमा देशलाई स्थिरता दिने, स्थिरताको जगमा विकास र समृद्धिको सुनिश्चितता गर्ने भनेका थियौं। तर चाहिँ छेपारोले रङ फेरे जस्तो फेर्न अभ्यस्त पुष्पकमल दाहाल प्रचण्डको चाहिँ सँगको सहकार्यमा, एकतामा, गठबन्धनमा चाहिँ स्थिरता चाहिँ कायम गर्ने भन्ने कुरो बयर रोपेर सुन्तला फलाउन खोज्नु जस्तो मात्रै भइदियो। चाहिँ 2.5 वर्ष पुग्दा नपुग्दैदेखि मुख्यतः तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण दोस्रो पटक जुन नेपालमा सफलतापूर्वक भयो, त्यसपछि पुष्पकमल दाहाल प्रचण्ड स्तब्ध हुनुभयो र उहाँले नेकपाको एकतामा, नेकपाको सरकार सञ्चालन र त्यसले 5 वर्ष मुलुकलाई स्थिरता दिने कुरामा आफ्नो भविष्य देख्न छोड्नुभयो, स्तब्ध हुनुभयो र विभाजनकारी चाहिँ भणुवा राजनीतितर्फ अग्रसर हुनुभयो, धुन्धुकारी बनेर प्रस्तुत हुनुभयो र मुलुकको राजनीति आज यहाँ आइपुगेको छ। नेपाल साधन स्रोतका हिसाबले यो गरिब बन्नै नहुने, गरिबीमा चाहिँ रहनै नपर्ने देश हो। तर यही अस्थिरताको दुश्चक्र, यस्तै शासकहरूको बुद्धिहीनता, मूर्खताका कारणले यो स्थिति सिर्जना भएको छ। हामी फेरि पनि जनतालाई आह्वान गर्ने, अपिल गर्ने, अदालतको दुरुपयोग गरेर जनादेशको चाहिँ मर्म विपरीतका शासनहरू, प्रधानमन्त्री सरकार बनाउने जुन चाहिँ विपरीत खालका विसङ्गत अभ्यासहरू भइरहेका छन्, यसलाई सच्याएर अगाडि बढ्ने, संविधानको संशोधनलाई खारेज गर्ने, देशलाई पुनः जनताको जनादेश अनुरूप अगाडि बढाउने, जनताको जनादेशलाई नै सर्वोपरि ठान्ने र जनताले स्थिरताका निम्ति अझ बलपूर्वक हस्तक्षेप गर्नुपर्ने स्थितिमा अगाडि बढाउन चाहन्छौँ। माधव कुमार नेपालले हिजो तुलसी गिरी, विश्वबन्धु थापा, चिरञ्जीवी वाग्ले,
ढुन्नीराज शास्त्री वा गिरिजा शेरबहादुरले कृष्ण प्रसाद र गिरिजालाई सरकारबाट अपदस्थ गर्न जुन भूमिका खेलेका थिए आज त्यही भूमिका खेलेका छन् र इतिहासमा एउटा नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको खलपात्रको रूपमा खलनायकको रूपमा गद्दारी गर्ने पात्रको रूपमा आफूलाई उभ्याएका छन्। हामी यस्ता प्रवृत्तिहरूलाई पनि चिन्हित गर्दै पार्टीलाई अनुशासित गर्दै एकताबद्ध गर्दै र चाहिँ देशमा स्थिरता विकास र समृद्धि कायम गर्दै हाम्रो सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने गरी मुलुकको भावी राजनीतिमा भूमिका खेल्न चाहन्छौँ। तदनुरूप नै देशभित्र र देश बाहिर स्वदेशमा र प्रवासमा सिङ्गो संसारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि हामी भूमिका खेल्न आह्वान गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ, एकजुट हुनका निम्ति प्रेरित हुन आग्रह गर्न चाहन्छौँ। बिल्कुल हाम्रो बीच हुनुहुन्थ्यो सूर्य थापाजी र उहाँ खास तौरमा उहाँको विषयमा मैले पहिले सुरुमा भनिसकेँ कि उहाँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य र नेपाल राजतन्त्र दलहरूको बीचको संघर्ष, राजतन्त्रको अर्थ राजनीति, नेपालमा गणतन्त्रको स्थापना र राज्यको पुनर्संरचना, नेपालमा पर्यटन र समृद्धिका आधार, विश्वमा राजतन्त्र उत्थान पतन र भविष्य लगायत दर्जनौं पुस्तकका लेखक हुनुहुन्थ्यो र हाम्रो एनबीआई न्यूजमा आएर उहाँले तपाईहरुलाई सन्देश दिनुभयो र हामीले फेरि बोलाउने बाचा सहित अहिले हामीले बिदा लिन्छौं। सूर्य थापाजी हाम्रो एनबीआई न्यूजमा आएर तपाईले अति महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार। मेरो पनि सबैलाई नमस्कार। तपाईको मिडिया मार्फत मलाई सुन्ने, मेरा विचारहरू सुन्ने सबै महानुभावहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार भन्न चाहन्छु, अभिवादन भन्न चाहन्छु। धन्यवाद। नमस्कार।